अब यही यो दुई क्यारेक्टरले अलिक समस्या हुन्छ जस्तो लाग्यो। यहाँ चाहिँ तपाईँको न्यायको कुरो गर्ने उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउनु थाल्यो पनाउँछ, होइन त्यसलाई त रोक्नु पऱ्यो नि, उद्योगी त तिर्छु भने चाहिँ चार दिन रोकिदिनु पऱ्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेका छन्, अनि तिनै नेताले फन्केर छन् ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ। त यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बन्यो क्या। अब जोसुकै भयो भने हामीले कानुनी प्रक्रियामा अघि बढेका छौँ। यहाँ कुनै पनि कसैसँग झुक्ने अथवा बिचौलियाको काम मन्त्री गर्ने या यो नरम भन्ने यो विषयमा त यो बिचमा अलिकति अब यो आए यो उद्योगीको पक्षमा उद्योग मन्त्री भनेर उद्योगीको पक्षमा नउभिए उद्योग मन्त्रालयले के गर्छ? उद्योग बचाउनु पऱ्यो, उद्योग बचेपछि किसान बच्छ, किसान मजदुर बच्छ भन्ने हो नि त। नभए उद्योग मन्त्रालयले उद्योगको संरक्षण त्यसको विकास गर्नमा पहल गर्ने नगर्ने प्रश्न त्यहाँ पनि आउँछ। त्यसको अर्थ उद्योगीले अन्याय गर्छ भने त्यसलाई छोड्ने प्रश्न हो, उसले कानुन मिच्छ अन्याय गर्छ कसैलाई उत्पीडन गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउने पहल गर्ने समन्वय गरिदिने गृहसँग समन्वय गरिदिने। हामीसँग उद्योग मन्त्रालयमा त्यस्तो एन छैन, र हामी आफै प्रत्यक्ष गएर कारवाही गर्ने त्यो कुनै कानुन छैन हामीसँग। या त उपभोक्ता हित संरक्षण यो विभाग छ, त्यो कानुन लगायो भने त्यो मिल्छ कि मिल्दैन, अब कसैले त्यहाँ भन्ला फेरि तपाईँसँग त छ नि त्यो भनेर त्यो मिल्दैन। हामीले एक वर्षको दौरानमा जे मेहनत गऱ्यौँ त्यसको ठुलो रिजल्ट आएछ भन्ने लाग्छ। राजनीतिक प्रवृत्तिको कुरो गऱ्यौँ, जब प्याजको कुरो छापा मारियो, हामीले जफत गऱ्यौँ, यहाँ थुप्रै पत्रकारहरूले फोन गरे, त्यो मान्छे त अब एकचोटिलाई छोडिदिनु पऱ्यो, जबकि पत्रकारहरू नै कमी कमजोरी भएको बाहिर ल्याउँछन्, अनि भित्र पत्रकारै के भन्छ छोड्छ। यो त प्रवृत्तिको कुरो गरे हो मैले, व्यक्तिभन्दा पनि व्यक्तिले कसले के गर्यो भन्ने प्रश्न होइन। यहाँ प्रवृत्ति नेपाली कल्चरको, भोलि तपाईँले भन्नु होला, अर्कोले भन्छ, माननीयज्यूहरूले ल एकचोटिलाई उसले गर्छु भने आज गल्ती स्वीकारिहाल्छ भन्ने, त्यो त स्वाभाविक मानवीय स्वभाव हो नि त, हामी भन्छौँ। तर त्यस्तो भनाइबाट दबाबबाट म चाहिँ भाइ टसमस हुनेवाला छैन भने हो, र कसैलाई छोडिन्न भने हो, त्यो कुरो यहाँहरूलाई जानकारी गर्छु, अनुरोध गर्छु मैले। र हाम्रो मन्त्रालयको तर्फबाट हामी किसानलाई न्याय दिलाउन प्रतिबद्ध छौँ भन्ने यहाँ प्रतिबद्धता जाहेर गर्छु।